मत हुँदा गोली प्रहार हुँदा 1 जना शिक्षक र 18 जना विद्यार्थीको मृत्यु भएको छ। एक ज्येष्ठ नागरिक र 10 वर्षीय बालिका सस्त घाइते भएका छन्। टेक्सस राजस्थित एक प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गरेको बीबीसीले जनाएको छ। यो विद्यालयमा 10 वर्षसम्मका बालबालिकाहरू अध्ययन गर्ने गर्दछन्। राज्यका गभर्नर ग्रेग एप्टनले आक्रमक पिस्तोल र राइफल प्रयोग गरेको र राइफलको पनि प्रयोग भएको हुन सक्ने बताएका छन्। घटनामा संलग्न भएका व्यक्तिको पनि मृत्यु भएको छ भने उनको कसरी मृत्यु भयो भन्ने बारेमा पनि खुलेको छैन। ती आक्रमणकारीले घरमा हजुरआमाको हत्या गरेर स्कुलमा पुगेको विवरणहरू सार्वजनिक भएका थिए। यो विद्यालयमा 500 भन्दा बढी बालबालिकाहरू रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने त्यहाँका अधिकारीहरूले बताउनु भएको छ। राष्ट्रपति जो बाइडेनले मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुक्काउन निर्देशन दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जित पक्का भएपछि बालनले भने विजय जुलुस नगरौं, आफू रहेकै ठाउँमा धन्यवाद र्याली गरौं। काठमाडौँ महानगरपालिकाको मेहेरका उम्मेद्वार बालेन्द्र शाह बालनले निर्वाचनको परिणामलाई जित हारको रूपमा नहेर्ने अपील गरेका छन्। आफू निर्वाचित हुने सुनिश्चित भएपछि उनले फेसबुक पेज मार्फत एक वक्तव्य जारी गरी आफ्नो समर्थकहरूलाई विजय जुलुस नगर्न र त्यसकै नाममा विभिन्न जिल्लाबाट काठमाडौँ नधाउन अपील गरेका छन्। जित हारलाई मतगणना सकिएसँगै सकिदिउ र घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय मनाउला। उनले वक्तव्यमा जित हारलाई मतगणना सकिएसँगै सकिदिउ घोषणापत्रमा भएका कुराहरूलाई लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला भन्ने उनले वक्तव्यमा भनेका छन्। अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेत पनि नगरौं। उनले लेखेका छन्, स्थानीय तह निर्वाचन 2079 मा हामीलाई मत दिने समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौं भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नु भएको छ। यहाँ विश्वास कुरा छ, विश्वासमा जित वा हार हुँदैन। निर्वाचित हुनेले अरू प्रतिस्पर्धाको तुलनामा ज्यादा मत ल्याउन पनि बहुमत नल्याएको भन्दै आफूलाई मतदान नगर्नेहरूको भावनामा समेत चोट नपर्ने गरी काम गर्ने प्रतिबद्धता गरेका छन्। उनले महानगरको उन्नतिका लागि सबैसँग सहकारीको आग्रह गरेका छन्। स्वयंको पनि बढीमा 35% मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नु भएको छ। वक्तव्यमा उनले भनेका छन्, हामीलाई मत हाल्ने 34-35% को शिर उच्चो पार्दै गर्दा बाँकी 50% को शिर निहुराउनु पर्ने काम वा संकेत भएको छ कि भन्नेमा ध्यान दिनुपर्नेछ। ठाउँ ठाउँबाट विजय र्यालीका नाममा काठमाडौँ आउने तयारी भएको सुनिएको भन्दै उनले काठमाडौँ आउने दुःख नगर्न आग्रह गरेका छन्। उनले भनेका छन्, यसको स्वामित्व हरेक नेपालीले जहाँबाट जसरी भए पनि लिदिन हामी खुसी हुनेछौँ। उनले बरु आफ्नो ठाउँबाट धन्यवाद र्याली गर्न आग्रह गरेका छन्। आफ्नो अभियानलाई उनले नेपालभरको अभियान बनाउन आग्रह गरेका छन्। निर्वाचित भएदेखि आफ्नो वास्तविकता परीक्षा सुरु भएको भन्दै उनले आफ्नो काम कारबाहीलाई खबरदारी गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, अबको हाम्रो पहिलो यात्रा काठमाडौँको मुहार फेर्नलाई हुनेछ र मिलेर अगाडि बढ्नेछौँ। स्थानीय तह निर्वाचन 2079 मा हामीलाई मत दिने समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरपालिकाको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरपालिकाका मतदाताहरूले हामीलाई विश्वास गर्नु भएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। जित हारलाई मतगणना सकिएसँगै सकिदिउ घोषणापत्र भएका कुराहरूलाई लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला। तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म पनि नगरौं। यसै पनि चुनावमा जितेरै धेरै मत ल्याउने हो भने बहुमतले अगाडि बढिनेछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भने ओडा नम्बर 17 को मतगणना सुरु हुनै बाँकी रहेको छ। अन्य ओडामा भने मतगणना सम्पन्न भइरहेको छ। यसैगरी भरतपुरको मेयरमा दाहाल र उपमेयरमा अधिकारी विजयी। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,000 भन्दा मतले हराउँदै दाहाल भरतपुरको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 12,449 मतले विजयी भएकी हुन्। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा निर्वाचन मत परिणाम भने अझै सार्वजनिक गरेको छैन। प्राप्त विवरण अनुसार दाहालले 52,030 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका सुवेदी 39,581 मत ल्याए। उपमेयरमा पनि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजयी भए। अधिकारीले 52,830 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी साप्रपाकी हिमला गुरुङले 30,612 मत ल्याइन्। हिमलालाई एमालेको समर्थन थियो र मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 14,728 मत ल्याएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
प्रिन्सिपलबाट लगातार 2 वर्षसम्म करडी भोगेकी किशोरी सीधा कुरामा लाइभ आइन्। सुस्मिता शेखमीले कहिल्यै उमेरमा मोडलिङ क्षेत्रमा लाग्दा भोग्नु परेको यौन उत्पीडित तथा बलात्कारबारे आज आवाज उठाइरहँदा रेजिना नाम गरेकी अर्की युवतीले पनि आफूमाथि 7 वर्ष अगाडि भएको बलात्कार घटनाबारे मुख खोलेकी छिन्। सुस्मिताले आफूमाथि लगातार 6 महिना एक मोडलिङ कन्सल्टेन्सीका सञ्चालकले बलात्कार गरेको बताएपछि नेपालमा बलात्कार तथा यौन हिंसा विरुद्धको आवाज बुलन्द भएको छ। सुस्मिताले आफूमाथि भएको यौन उत्पीडित बारे आँट गरेर आवाज उठाएपछि सो घटनाले आफूलाई प्रेरणा मिलेको बताउँदै रेजिनाले आफूमाथि 9 कक्षादेखि एससी दिदासम्म बलात्कार भएको बताएकी छिन्। यति बेला नेपालभर बलात्कारमाथि कारबाहीको माग गर्दै विरोध प्रदर्शन तीव्र भइरहँदा सुनसरी इटहरी घर भएकी 22 वर्षीय रेजिनाले आफू विद्यालयकै प्रिन्सिपलले बलात्कार गरेको बताएकी हुन्। उनका अनुसार 14 वर्षको हुँदा 9 कक्षामा पढ्न उनी प्रिन्सिपलबाट पटक पटक बलात्कार भएकी थिइन्। उनले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार ब्लुमिङ लोड्स इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दा विक्रमसम्म 2072 देखि 2073 तिर प्रिन्सिपलले लगातार रूपमा बलात्कार गरेका थिए। होस्टेलमा बस्दै आएको त्यो समयमा आफूलाई छातीमा समस्या भएपछि प्रिन्सिपलले अस्पताल लैजान्छु भनेर होटलमा पुर्याएर ती युवतीको भनाइ छ। 2 वर्षसम्म पटक पटक बलात्कार गर्ने प्रिन्सिपल विरुद्ध बलात्कारको किटानी जाहेरी दिँदा पनि आफ्नो मुद्दा सुनाइ नभएको उनको गुनासो छ। होटलको कोठामा लगेर टी-सर्ट च्यातेर बलात्कार गर्नुको साथै मोबाइलमा नग्न भिडियो खिच्ने कोसिस ती युवतीले उल्लेख गरेकी छन्। आफ्नो फोटो 2 वर्षसम्म यौन शोषण गरेको ती किशोरीले खुलाएकी छिन्। युवतीले लेखेकी छिन्, प्रिन्सिपल राज खड्काले मलाई विद्यालयबाट अस्पताल जान भनेर लग्यो, तर बाटोमा मलाई अस्पताल लैजानुको सट्टा होटेलमा पो पुर्यायो। होटेलमा पुगेपछि उनले मलाई खान भन्यो, मैले खान्न मानिन। मलाई अनि नराम्रो फिल भयो, म डराएँ अनि मेरो अनुहारमा पसिना बग्यो। त्यसपछि उहाँले यता आऊ गर्मी हुँदैन भन्दै कोठामा तानेर लग्यो। कोठामा लगेपछि उसले चुक्कुल लगायो। त्यसपछि उसले फेरि मलाई खान कर लगायो। मैले फेरि खान मानिन। त्यसपछि उसले मेरो स्कुलको जर्सी च्याथ्यो, मलाई बलात्कार गर्यो। यो घटनापछि आफूले धेरै साथीहरूलाई सुनाएपछि कसैले विश्वास नगरेको ती युवतीको गुनासो छ। अहिले ती युवती लाइभ आएर चर्चित टेलिभिजन ग्यालेक्सी 4K मा आफ्नो कुरा राखेकी छन्। अब प्रस्तुत छ उनीसँगको कुराकानी। 41,763 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कांग्रेसकी मेहेरका उम्मेदवार सिर्जना सिंहले पछाइरहेकी छन्। बालनपछि दोस्रो धेरै मत पाइरहेकी सिंहले एमालेका उम्मेदवार केशव स्थापितलाई 1000 भन्दा बढीले पछि पारेकी छन्। सिंहले पनि बालेन भन्दा 17,000 भन्दा बढी मतान्तरले पछि पारेकी हुन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 14,347 मत पाएकी छिन् र यस्तै एमालेका उम्मेदवार केशव स्थापितले 23,347 मत पाएका छन्। उता काठमाडौँको उपमेयरमा भने एमालेकी सुनिता डङ्गोले 42,494 मत सहित अग्रतामा छिन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 14,922 मतका साथ पछाइरहेका छन्। अब अनुसारको समाचारतर्फ लागौं। मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की पीडित पुगिन प्रहरीमा। कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेले यौन शोषण गरेको भन्दै अर्की युवती पनि प्रहरी सम्पर्कमा पुगेकी छन्। आइतबार उपत्यका प्रहरी अपराध महाशाखामा पुगेर ती युवतीले आफू पनि पाण्डेबाट यौन शोषणमा परेको बताएकी हुन्। स्रोतका अनुसार शनिबार प्रहरीले पाण्डेलाई पक्राउ गरी लगत्तै उनले सामाजिक सञ्जाल मार्फत प्रहरीलाई सम्पर्क गरिरहेकी थिइन्। उनले महाशाखामै पुगेर घटनाबारे बताएको स्रोतले जानकारी दिएको छ। सोमबार पाण्डेलाई प्रहरी जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने भनिएको छ। अनुसन्धानका लागि सोमबार म्याद लिने तयारी गरेको महाशाखा प्रमुख एसएसपी बसन्त कुमारले बताउनु भएको छ। अहिले हामी अनुसन्धान गरिरहेका छौँ। घटनाका बारेमा धेरै कुरा अहिले नै भन्न मिल्दैन। कानुन अनुसार सबै प्रक्रिया अघि बढाउन वर्ष कुबेली नेपाल खबरसँग भने यसअघि सुन्दरी प्रतियोगितामा सहभागी किशोरीले पाण्डेबाट यौन शोषणमा परेको भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले घटना सार्वजनिक गरेसँगै दोषीलाई तत्काल कारबाही गर्न सडकदेखि संसदसम्म आवाज उठेको थियो। त्यस लगत्तै सरकारको घटनाको अनुसन्धान गर्न एसएसपी कुमार नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति बनाएको थियो। समितिले शुक्रबारदेखि नै अनुसन्धान गरिरहेको छ। शनिबार पक्राउ परेका पाण्डेलाई प्रहरी विरुद्ध नयाँ बानेश्वरको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ती किशोरीले पनि सोमबार जाहेरी दिने तयारी गरेकी छन्। पाण्डेलाई प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको मुद्दा चलाउने तयारी गरेको छ। यो मुद्दामा हदम्याद नहुने भएकाले प्रहरीले यही कसुरलाई मुख्य बनाउने र बन्धक बनाएको, नशालु पदार्थ खुवाएको र यौन शोषण गरेको पनि त्यही मुद्दामा खुलाउने भएको छ। बलात्कारको मुद्दामा 1 वर्षभित्रमा उजुरी गर्नु पनि हदम्यादका कारण प्रहरीले अर्को विकल्प खोजेको हो। 8 वर्ष पहिले पाण्डेले यौन शोषण गरेको आरोप ती किशोरीको छ।
अब आउनु अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयरमा बालेन शाहले फलाकिलो मतअन्तरलाई कायमी राखेका छन्। 1,18,240 मतगणना हुँदा शाहले 41,763 मतसहित फराकिलो अग्रता लिएका हुन्। उनलाई नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले 14,347 मतसहित पछाइरहेको अवस्था छ। त्यस्तै एमालेका उम्मेद्वार केशव स्थापितले 23,347 मत पाएका छन्। यस्तै उपमेयरमा एमालेकी सुनिता डङ्गुली 42,494 मतसहित अग्रता लिएकी छिन्। उनलाई गठबन्धन